नमस्कार भाइ बहिनीहरू, यहाँहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा छको नेपाली विषयको पाठ छमा रहेको सङ्गीतकार अमर गुरुङ शीर्षकको पाठमा आधारित भएर विभिन्न कार्यकलाप गर्छौँ। भाइ बहिनीहरू, आजभन्दा अगाडिको कक्षामा हामीले पाठका विषयवस्तु अर्थात् जीवनीसँग सम्बन्धित विषयवस्तुलाई छलफल गरिसकेका छौँ। हो, सङ्गीतकार अमर गुरुङको जन्म, त्यसपछि उनले साङ्गीतिक यात्रामा आफूले जीवनमा गरेका सङ्घर्षहरू र उनको जीवनीबाट हामीले सिक्नुपर्ने विभिन्न कुराहरूसँग सम्बन्धित भएर हामीले विभिन्न कार्यकलापहरू गरिसकेका छौँ। भाइ बहिनीहरू, आज हामी सङ्गीतकार अमर गुरुङ शीर्षकको पाठको अभ्यास खण्डमा रहेर छलफल गर्छौँ। भाइ बहिनीहरू, आजको कक्षामा हामी के पढ्छौँ त, अर्थात् के कुरामा छलफल गर्छौँ त? हामी समावेशक र समावेशी शब्द अर्थात् शब्द भण्डार अन्तर्गत रहेर समावेशक र समावेशी शब्दका बारेमा सिक्छौँ। त्यसपछि स्वागत र सहयोगको भाषिक कार्य, होइन, स्वागत र सहयोग कसरी गर्ने भन्ने कुरामा हामी छलफल गर्छौँ। त्यसपछि लेख्य चिन्हहरूको पहिचान र प्रयोग गर्न सिक्छौँ। त्यसपछि हामी ब र ओको पहिचान र प्रयोग अर्थात् ब र ओ प्रयोग हुने शब्दहरू चिन्छौँ र त्यसलाई प्रयोग गर्न पनि सिक्छौँ। भाइ बहिनीहरू, तपाईँहरू पनि आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर म सँगसँगै कक्षा कार्यकलापमा सहभागी हुन तयार हुनुहोस्। पक्कै पनि भाइ बहिनीहरू, यहाँहरूले कापी, कलम र पाठ्यपुस्तक लिएर म सँगसँगै कक्षा कार्यकलापमा सहभागी हुन तयार हुनुभएको छ होला। ल, अब हामी आजको कक्षा कार्यकलापलाई अगाडि बढाउँछौँ। भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ केही चित्रहरू छन्, हेर्नुहोस् त, यो के को चित्र होला? ढुकुर हो, यो डाँफे, अनि यो चाहिँ सुँगाको चित्र, होइन, यो चाहिँ काग हो। भाइ बहिनीहरू, हामीले ढुकुर हेऱ्यौँ, डाँफे हेऱ्यौँ, सुगा हेऱ्यौँ, काग हेऱ्यौँ, हो। यी डाँफे, ढुकुर, सुगा, काग, यी चारैवटै चराहरूलाई जनाउने एउटै शब्द के होला? यसो अनुमान गर्नुहोस् त, यिनलाई के भन्यो भने यी सबै चारैवटा शब्दहरू पर्न सक्छन्? यसो अनुमान गर्नुहोस् त। पक्कै पनि पन्छी भनियो भने यी चारैवटा हो, चारैवटा, ढुकुर पनि पर्छ, डाँफे पनि पर्छ, सुगा पनि पर्छ, काग पनि पर्छ, यी लगायत अन्य चराहरू पनि पर्छन्, होइन, चराहरू भनियो भने पनि बुझिन्छ, चरा भनियो भने पनि विभिन्न खालका चराहरू यहाँ पर्छन्, होइन, विभिन्न प्रकृतिका चराहरू। त्यसै गरी पक्षी, होइन, पन्छी वा पक्षी पनि भनिन्छ भाइ बहिनीहरू, है त, पक्षी पनि भनिन्छ है, पक्षी भनेर पनि चिनिन्छ। पन्छी भनेपछि ढुकुर, डाँफे, सुगा, काग सबै परे हो। त्यसै गरी हेर्नुहोस् त, के होला? मान्छेहरू यहाँ कुस्ती खेल्दैछन्, होइन, यो के हो त? कुस्ती खेल हो, यो क्रिकेट, होइन, क्रिकेट खेल्दैछन् नि, हो। ल, हेर्नुहोस् त, अर्को हेर्नुहोस् त, यो के हो? फुटबल हो, फुटबल खेल्दैछन् मान्छेहरू, हो। त्यसै गरी हेर्नुहोस् त, यो के हो? भलिबल, होइन, यी सबै कुस्ती, क्रिकेट, फुटबल, भलिबल, यी चारवटै कुराहरूलाई जनाउन एउटै शब्द प्रयोग गर्नु पर्यो भने हामी के शब्द प्रयोग गर्छौँ होला? यसो अनुमान गर्नुहोस् त, के शब्द प्रयोग गर्ने? पक्कै पनि खेल भनेपछि यी चारवटै खेलहरू पर्छन्, होइन, यी चारवटा लगायत अन्य खेलहरू पनि पर्छन्, थुप्रै अरू खेल पनि छन्, हामी पनि विद्यालयमा थुप्रै खेलहरू खेल्छौँ, होइन। ल, खेल भनेपछि यी चारवटै खेलहरू, होइन, यहाँभित्र पर्छन्, हो कि होइन? ल, त्यसै गरी अर्को हेर्नुहोस् त, के होला? पक्कै पनि भाइ बहिनीहरूले अनुमान गर्नुभयो होला, होइन, ल, गीत सङ्गीतसँग सम्बन्धित हो विभिन्न चित्रहरू छन्। हामीले पाठमा पनि सङ्गीतकार अमर गुरुङको बारेमा पढ्यौँ, होइन, त्यस्तै गीत सङ्गीतसँग सम्बन्धित विभिन्न चित्रहरू छन्। हेर्नुहोस् त, यो मादल, पक्कै पनि यहाँहरू कतिपयलाई मादल बजाउन पनि आउँछ होला, होइन। ल, त्यसै गरी यो गिटार, होइन, मादल, गिटार, यो चाहिँ के हो? हार्मोनियम, होइन, हार्मोनियम। त्यसै गरी यो के हो?
सनाई हेर्नुहोस् त मादल गिटार हार्मोनियम सनाई हो यी चारवटै कुराहरूलाई जनाउन एउटै शब्द प्रयोग गर्नु पर्यो भने के प्रयोग गर्ने होला सोच्नुहोस् त पक्कै पनि हेर्नुहोस् त बाजा होइन बाजा शब्दभित्र यी सबै शब्दहरू पर्छन् होइन सबै शब्दहरू बाजा भन्ने बित्तिकै मादल गिटार हार्मोनियम सनाई अब यी लगायत अन्य पनि छन् नि होइन हामी अब दमा होला ट्याम्को होला होइन अन्य थुप्रै होइन यी लगायत अन्य पनि बाजाहरू बाजा भन्ने बित्तिकै यस्ता थुप्रै मादल गिटार हार्मोनियम सनाई जस्ता थुप्रै बाजाहरू बाजा शब्दभित्र पर्न सक्छन् हो ल भाइ बहिनीहरू हामीले केही चित्रमा रहेर छलफल गऱ्यौँ भाइ बहिनीहरू अब यहाँहरूले पनि आफ्नो पाठ्यपुस्तक पनि पल्टाउनुहोस् होइन पाठ्यपुस्तकको पृष्ठ 47 यसो हेर्नुहोस् त भाइ बहिनीहरू आफ्नो पाठ्यपुस्तक पनि पल्टाएर हेर्नुहोस् र यहाँ पनि हेर्दै जानुहोस् हेर्नुहोस् त पढ्नुहोस् र समावेशक तथा समावेश्य शब्दबीचको अन्तर पत्ता लगाउनुहोस् भर्खरै हामीले विभिन्न चित्रहरू हेऱ्यौँ होइन ती चित्रहरूलाई एउटै शब्दले कुन शब्दले जनाउन सक्छन् ती चित्रहरू कुन शब्दभित्र पर्न सक्छन् भन्ने कुरा हामीले छलफल गऱ्यौँ हो अब यहाँ तिनै कुराहरूसँग सम्बन्धित रहेर हामी छलफल गर्छौँ हेर्नुहोस् त पढ्नुहोस् र समावेशक तथा समावेश्य शब्दबीचको अन्तर पत्ता लगाउनुहोस् पहिला हामी यसलाई पढौँ है त हेर्नुहोस् त जनावर जनावर भन्ने बित्तिकै बाघ भालु गाई बाख्रो घोडो खरायो होइन जनावरभित्र पऱ्यो त्यसै गरी हेर्नुहोस् त फलफुल आँप अम्बा स्याउ सुन्तला अङ्गुर मेवा हो आँप अङ्गुर सुन्तला अङ्गुर मेवा यी सबै केमा परे फलफुलभित्र परे हो ल अब हामी तल पढौँ जनावर शब्दभित्र बाघ भालु गाई बाख्रो घोडो खरायो आदि समावेश हुन्छन् त्यस्तै फलफुलभित्र आँप अम्बा स्याउ सुन्तला अङ्गुर मेवा आदि समावेश हुन्छन् यसरी जुन शब्दभित्र अन्य शब्द समावेश हुन्छन् भाइ बहिनीहरू ध्यान दिनुहोस् है त यसरी जुन शब्दभित्र अन्य शब्द समावेश हुन्छन् त्यस्ता शब्द समावेशक शब्द हुन् जुन शब्दभित्र हेर्नुहोस् है त जुन शब्दभित्र अन्य शब्द समावेश हुन्छन् हो अघि हामीले चित्रमा पनि हेऱ्यौँ हेर्नुहोस् त ए बाघ भालु गाई बाख्रो घोडो खरायो यी शब्द चाहिँ केभित्र समावेश हुन्छन् जनावरभित्र पर्छन् हो यसरी जुन शब्दभित्र अन्य शब्द समावेश हुन्छन् त्यस्ता शब्द समावेशक शब्द हुन् माथिका जनावर र फलफुल समावेशक शब्द हुन् समावेशक शब्दभित्र समावेश हुने शब्दहरू चाहिँ समावेशीय शब्द हुन् ल जस्तो जनावर चाहिँ समावेशक शब्द हो जनावर भन्ने बित्तिकै जनावरले विभिन्न प्रकृतिका जनावरहरूलाई होइन ती जनावरलाई आफूभित्र समावेश गर्छ आफूभित्र समावेश गर्ने शब्द चाहिँ समावेशक शब्द हो होइन र त्यहाँ समाहित हुने त्यसभित्र पर्ने शब्दहरू चाहिँ फेरि के हुन् त समावेशीय शब्दहरू जस्तै बाघ भालु गाई बाख्रो चाहिँ समावेशीय शब्द हुन् अनि जनावर भन्ने शब्द चाहिँ समावेशक शब्द हो होइन ल त्यसै गरी हेर्नुहोस् त माथिका बाघ भालु गाई बाख्रो घोडो खरायो आदि जनावरका समावेशीय शब्द हुन् जनावरभित्र यी शब्दहरू पर्छन् हो भने आँप अम्बा स्याउ सुन्तला अङ्गुर मेवा लगायत फलफुलका समावेशीय शब्द हुन् हेर्नुहोस् त जुन शब्दभित्र अन्य शब्दहरू पर्छन् अन्य शब्दहरूलाई त्यसले लिन्छ होइन त्यस्ता शब्दहरू चाहिँ समावेशक आफूभित्र समाहित गर्ने आफूभित्र लिने शब्दहरू चाहिँ समावेशक अनि त्यहाँभित्र पर्ने शब्दहरू चाहिँ समावेशी भए हो अब बाघ भालु गाई बाख्रो भन्ने बित्तिकै यिनीहरू के भए हामी यसो सम्झिन्छौँ जनावर हुन् होइन जनावरभित्र जनावर शब्द चाहिँ समावेशक भयो आफूभित्र समावेश गर्ने शब्द भयो हो त्यसै गरी बाघ भालु खरायो बाख्रो घोडो चाहिँ समावेशी त्यहाँभित्र समावेश हुने शब्दहरू भए हो अघि हामीले चित्रमा पनि छलफल गरेका थियौँ नि होइन हामीले कुस्ती भलिबल फुटबल हो कुस्ती भलिबल फुटबल क्रिकेट यिनीहरू चाहिँ के भयो समावेशीय शब्द अनि खेल भन्ने चाहिँ के भयो फेरि खेल भन्ने बित्तिकै त्यो चाहिँ समावेशक शब्द खेलले आफूभित्र ती विभिन्न प्रकृतिका खेलहरूलाई समावेश गर्यो हो त्यसैले के बुझ्नु पऱ्यो भने हामीले
जुन शब्दभित्र अन्य शब्दहरू पर्छन् ती चाहिँ समावेशी शब्द अनि जुन शब्दहरूलाई आफूभित्र समाहित गर्छ त्यस्ता शब्दहरू चाहिँ समावेशक शब्द हामीले यहाँ पनि छलफल गरिसक्यौँ हो जनावर समावेशक जनावरभित्र पर्ने विभिन्न प्रकृतिका शब्दहरू चाहिँ समावेशी शब्दहरू हुन् हो समावेशक भनेको आफूभित्र समावेश गर्ने र समावेश्य भनेको समाहित हुने त्यहाँभित्र पर्ने शब्दहरू हो आफूभित्र लिने शब्द समावेशक त्यहाँभित्र पर्ने शब्द चाहिँ समावेशी शब्दहरू हुन् हो ल अब यहाँ हामीले छलफल गरेर पनि थाहा पाइसक्यौँ होइन समावेशक शब्द भनेको आफूभित्र लिने जनावर फलफुल जस्ता शब्दहरू समावेशक हुन् र बाघ भालु आँप स्याम्बा आँप अम्बा जस्ता शब्दहरू चाहिँ समावेशी शब्दहरू हुन् भाइ बहिनीहरू अब हामी अर्को कार्यकलाप गर्छौँ हेर्नुहोस् त तपाईँहरू आफ्नो पाठ्यपुस्तकमा हेर्न पनि सक्नुहुन्छ र यहाँ पनि हेर्न सक्नुहुन्छ है त हेर्नुहोस् त तलका समावेशक शब्दसँग सम्बन्धित चार चारवटा समावेशी शब्द लेख्नुहोस् हेर्नुहोस् त यहाँ केही समावेशक शब्द आफूभित्र अन्य शब्दहरू पर्ने हो समावेशक शब्दहरू दिइएको छ यी समावेशक शब्दहरूभित्र पर्ने चार चारवटा समावेशी शब्द लेख्नु पर्यो हो के छन् त हेर्नुहोस् त किताब फुल चरा लुगा गहना भाँडा बर्तन नदी र अन्न हो ल यी शब्दभित्र पर्ने चार चारवटा समावेशी शब्द लेख्नु पर्यो यी शब्दहरू चाहिँ समावेशक शब्द भए अब यी शब्दभित्र पर्ने समावेशी शब्दहरू हामीले लेख्नुपर्छ है त भाइ बहिनीहरू म केही नमुना उत्तर चाहिँ तपाईँहरूलाई देखाउँछु है त हेर्नुहोस् त किताब किताब भनेपछि हेर्नुहोस् त तपाईँहरूले आफूले पढ्ने किताबहरू नै छन् नि होइन नेपाली भयो अङ्ग्रेजी भयो सामाजिक भयो विज्ञान भयो यी त चारवटा लेख्नु भनेको हुनाले हामीले चारवटा लेख्यौँ तर थुप्रै किताबहरू छन् होइन विभिन्न धर्मग्रन्थसँग सम्बन्धित किताबहरू भए साहित्यका किताबहरू भए हो विभिन्न किताबहरू छन् हो त्यसै गरी हेर्नुहोस् त अर्को फुल फुल भन्ने बित्तिकै फुल चाहिँ समावेशक भयो होइन अब समावेशी शब्दहरू के भयो त गुलाब बेली चमेली सयपत्री यी सबै हो यी सबै शब्दहरू केभित्र परे फुलभित्र परे अब अन्य शब्दहरू हेर्नुहोस् त चरा अघि हामीले छलफल गऱ्यौँ चरा भन्ने बित्तिकै ढुकुर सुगा डाँफे हो काग कोइली थुप्रै चराहरू पर्छन् लुगाभित्र पनि थुप्रै होला हो लुगाभित्र पनि के पर्लान् हेर्नुहोस् त हामीले लगाउने लुगाहरू नै पर्न सक्छ हो सर्ट पर्न सक्छ टोपी पर्न सक्छ होइन त्यसपछि के होला होइन विभिन्न साडी चोलो विभिन्न लुगाहरू पर्न सक्छन् हो ल हामीले यहाँ दुईवटा नमुना उत्तर चाहिँ हेऱ्यौँ होइन अब बाँकी चाहिँ भाइ बहिनीहरूले घरमा गृह कार्यको रूपमा गर्नुपर्छ है त ल यसै गरी गर्नु होला है ल भाइ बहिनीहरू अब हामी अर्को कार्यकलाप गर्छौँ हेर्नुहोस् त तलका समावेशी शब्दसँग सम्बन्धित समावेशक शब्द लेख्नुहोस् अघि चाहिँ हामीले समावेशक शब्दसँग सम्बन्धित समावेशी शब्दहरू लेख्यौँ हो अब चाहिँ समावेशी शब्दसँग सम्बन्धित समावेशक शब्द चाहिँ के होला त ती शब्दहरू हामी लेख्छौँ हेर्नुहोस् त यहाँ केही दिइएको छ आलु काउली लौका गण्डकी कर्णाली कोशी सगरमाथा कञ्चनजङ्घा अन्नपूर्ण जिप बस र ट्रक हो यी दिइएको छ के होला यसो अनुमान गर्नुहोस् त भाइ बहिनीहरू आलु काउली लौका यी केमा पर्छन् कुन शब्दभित्र समावेश हुन्छन् यिनीहरू यी त समावेशी शब्द भए अब समावेशक शब्द के होला यसो अनुमान गर्नुहोस् त यो आलु काउली र लौकाको समावेशक शब्द के होला के भन्यो भने यी तिनवटै शब्दहरू पर्छन् यी तिनवटै कुराहरू पर्छन् सो सोच्नुहोस् त पक्कै पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ होइन हेर्नुहोस् त के होला पक्कै पनि तरकारी तरकारी भन्ने बित्तिकै आलु काउली लौका यी सबै शब्दहरू परे हो त्यसै गरी अर्को हेर्नुहोस् त गण्डकी कर्णाली कोशी यी तिनवटै के का नाम हुन् भन्ने कुरा पनि यहाँहरूले थाहा पाइसक्नु भयो होला होइन के भन्यो भने यी तिनवटै शब्दहरू कुन शब्दले यी तिनवटै शब्दहरूलाई आफूभित्र समावेश गर्छ सोच्नुहोस् त पक्कै पनि नदी भन्यो भने यी तिनवटै शब्दहरू हो नदीभित्र समावेश हुन्छ अब बाँकी दुईवटा चाहिँ भाइ बहिनीहरूले गर्नुपर्ने हुन्छ है त सगरमाथा कञ्चनजङ्घा र अन्नपूर्ण के सो अनुमान गर्नुहोस् त पक्कै पनि हिमाल होइन हो अब जिप बस ट्रक के होला सवारी साधन हो या गाडी भन्यो भने पनि होइन बस भन्यो भने पनि यी सबै कुराहरू पर्छन् होइन जिप बस ट्रक हो यो दुईवटा चाहिँ भाइ बहिनीहरूले गर्ने है त ल यसरी हामीले
समावेशक भनेको आफूभित्र समावेश गर्ने आफूभित्र लिने हो र समावेशे भनेको चाहिँ त्यसभित्र पर्ने शब्दहरू जुन शब्दभित्र अन्य शब्दहरू भित्रिन्छन् ती शब्दहरू समावेशक त्यहाँ भित्रिने शब्दहरू चाहिँ के भए समावेशी शब्दहरू भए हो ल भाइ बहिनीहरू अब हामी अर्को कार्यकलाप गर्छौँ हेर्नुहोस् त तपाईँहरूको पाठ्यपुस्तकमा यहाँहरूले हेर्न पनि सक्नुहुन्छ है त ल अभ्यासमा यहाँहरूले आठमा हेर्नुभयो भने यो कार्यकलापलाई देख्न सक्नुहुन्छ यो प्रश्नलाई देख्न सक्नुहुन्छ है त ल अब हामी यहाँ पनि हेरौँ देशको नामुद कलाकार वा साहित्यकार तपाईँको विद्यालयमा आउनुभयो है सो अनुमान गर्नुहोस् है कल्पना गर्नुहोस् देशको नामुद कलाकार वा साहित्यकार तपाईँको विद्यालयमा आउनुभयो उहाँ कुनै एउटा जटिल रोगले पीडित पनि हुनुहुन्छ अब कुनै कार्यक्रममा तपाईँ एक उद्घोषकका हिसाबले उहाँलाई कसरी स्वागत गर्नुहुन्छ र उहाँका लागि सहयोग गर्न कसरी आह्वान गर्नुहुन्छ बताउनुहोस् भाइ बहिनीहरू देशको नामुद कलाकार नामुद भने नाम चलेको होइन सबैले चिन्ने होइन प्रतिष्ठित चिनेका नाम चलेका एकजना कलाकार तपाईँको विद्यालयमा आउनुभयो होइन उहाँ चाहिँ कुनै एउटा गम्भीर रोगले होइन एउटा जटिल रोगले पीडित हुनुहुन्छ एउटा कुनै रोग लागेको छ उहाँलाई अब कुनै कार्यक्रम तपाईँको विद्यालयमा आयोजना गर्नुभयो र तपाईँ चाहिँ त्यो कार्यक्रमको के हुनुहुन्छ उद्घोषक उद्घोषक भनेको कार्यक्रम सञ्चालन गर्ने व्यक्ति हो अब उद्घोषकका हिसाबले उहाँलाई कसरी स्वागत गर्नुहुन्छ तपाईँ र उहाँका लागि सहयोग गर्न कसरी आह्वान गर्नुहुन्छ होइन अन्य मान्छेहरूलाई या आफूले पनि कसरी सहयोग गर्नुहुन्छ होइन बताउनुहोस् यसो सोच्नुहोस् त तपाईँहरू के गर्नुहुन्छ तपाईँको विद्यालयमा कुनै कार्यक्रम आयोजना गर्नुभयो तपाईँले हो त्यो कार्यक्रमको चाहिँ उद्घोषक कार्यक्रम सञ्चालन गर्ने व्यक्ति तपाईँ हुनुभयो हो अब ती नाम चलेका कलाकारलाई कसरी स्वागत गर्नुहुन्छ अनि सहयोग गर्न कसरी आह्वान गर्नुहुन्छ यसो अनुमान गर्नुहोस् तपाईँ सोच्नुहोस् त तपाईँ के गर्नुहुन्छ सो सोच्नुहोस् है म यस्तो यस्तो गर्छु यसरी स्वागत गर्छु उहाँलाई अनि उहाँलाई सहयोग गर्न यस्तो यस्तो भन्छु होइन केही न केही त भन्नुहुन्छ पक्कै पनि यहाँहरूले आफ्नो विद्यालयमा कुनै कार्यक्रम सञ्चालन गर्दा उद्घोषकले भन्ने कुराहरू सुन्नुभएको छ कार्यक्रममा सहभागी हुनुभएको छ होइन कति कार्यक्रम त यहाँहरू आफैले सञ्चालन पनि गर्नुभएको होला हो सञ्चालन गर्न पनि सिक्नुपर्छ है त ल भाइ बहिनीहरू तपाईँहरूले उहाँ यस्तो यस्तो गर्थेँ यसो भन्थेँ भनेर सोच्नुभयो होला मैले लेखेर ल्याएको केही कुरा यहाँहरूलाई म देखाउँछु है त हेर्नुहोस् त देशको कुनै नामुद कलाकार वा साहित्यकार मेरो विद्यालयमा आउनुभयो भने म अत्यन्तै खुसी हुनेछु होइन खुसी लाग्नेछ होइन विद्यालयमा साथीहरू मिलेर शिक्षकहरूलाई भन्नेछौँ होइन शिक्षकलाई चाहिँ हाम्रो विद्यालयमा नाम चलेका कलाकार आउनुभएको छ होइन र स्वागत तथा सम्मान कार्यक्रमको आयोजना गर्नेछौँ शिक्षकलाई वा प्रधानाध्यापकलाई भनेर यो स्वागत तथा सम्मानको एउटा कार्यक्रम आयोजना गर्नेछौँ उक्त कार्यक्रममा म उद्घोषक बनेर उहाँलाई कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्नेछु आसन ग्रहण भनेको होइन कार्यक्रम सुरुवात गरिसकेपछि त्यहाँ कार्यक्रमको मञ्च हुन्छ होइन त्यहाँ अतिथिहरूलाई अर्थात् पाहुनाहरूलाई बस्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ उहाँलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्नेछु उहाँको उपस्थितिले खुसी भएको कुरा व्यक्त गर्दै उहाँलाई सुन्दर फुलका गुच्छाहरू दिँदै स्वागत गर्नेछु होइन हाम्रो विद्यालयमा हामीले कार्यक्रम सञ्चालन गर्दा हामी के गर्छौँ होइन मञ्च हुन्छ त्यहाँ अतिथिहरूलाई चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गरिन्छ अनि कसैले खादा लगाएर स्वागत गरिन्छ कसैले माला लगाइदिन्छौँ होइन कसैले फुलका गुच्छाहरू दिइन्छ होइन अब म चाहिँ के गर्नेछु उहाँलाई फुलका गुच्छाहरू दिँदै स्वागत गर्नेछु साहित्यकारको जटिल रोगका बारेमा सबैलाई जानकारी गराउनेछु होइन उहाँलाई स्वागत पनि गर्नेछु त्यसपछि उहाँलाई यस्तो प्रकृतिको जटिल रोग लागेको छ होइन भनेर सबैलाई जानकारी पनि गराउनुहुन्छु होइन के रोग लागेको छ भनेर पनि जानकारी गराउनेछु त्यसपछि उहाँको उपचारका लागि आर्थिक सहयोग गर्न विद्यालयका साथीहरू गुरुवर्ग र गाउँघरमा आफन्तहरूलाई भन्नेछु मेरो घरमा अभिभावकसँग सल्लाह गरी सकेको सहयोग गर्नेछु होइन मैले चाहिँ तपाईँहरू जस्तै छ कक्षामा पढ्ने होइन विद्यार्थी म आफू बनेर म यस्तो यस्तो गर्नेछु भनेर मैले आफूले चाहिँ कल्पना गरेर लेखेको कुराहरू भयो होइन तपाईँहरू पनि यसै गरी लेख्न सक्नुहुन्छ हो उहाँलाई आर्थिक सहयोग होइन पैसा सहयोग गर्न पनि सक्यो अब पैसा मात्रै सहयोग गर्नु पनि होइन उहाँलाई अन्य कुराहरू पनि सहयोग गर्न सकिन्छ होइन अन्य कुराहरू पनि उहाँहरूलाई सहयोग गरेर उहाँलाई हौसला दिन सकिन्छ उहाँलाई प्रेरणा दिन सकिन्छ होइन त्यसपछि उहाँलाई आत्तिनुहुन्न रोगबाट होइन आफू चाहिँ आत्मविश्वास बढाउनुपर्छ भनेर सल्लाह दिन पनि सकिन्छ यसरी चाहिँ म उहाँलाई स्वागत र सहयोग गर्नेछु भनेर यहाँहरूलाई एउटा नमुना उत्तरको रूपमा मैले देखाएँ भाइ बहिनीहरूले पनि पक्कै पनि यस्तै यस्तै हो
कसरी उहाँलाई सहयोग गर्नुहुन्छ र कसरी सहयोग गर्नुहुन्छ र स्वागत गर्नुहुन्छ यी कुराहरू खुलाएर यसै गरी यहाँहरूले एउटा अनुच्छेदमा लेख्न सक्नुहुन्छ है त ल भाइ बहिनीहरू हेर्नुहोस् त अब हामी अर्को कार्यकलाप गरौँ उपयुक्त उत्तर छनौट गर्नुहोस् हेर्नुहोस् त अघि भर्खरै हामीले समावेशक र समावेशी शब्दको बारेमा सिक्यौँ होइन समावेशक शब्द कस्ता समावेशी शब्द कस्ता भनेर हामीले छलफल गऱ्यौँ हो तलका मध्ये पिपलको समावेशक शब्द कुन हो हेर्नुहोस् त घर रुख मदानी बाटो पिपलको समावेशक शब्द पिपल कुनभित्र समावेश हुन्छ कुनभित्र पर्छ सो अनुमान गर्नुहोस् त पक्कै पनि पिपल रुखभित्र पर्छ हो अर्को शब्द हेर्नुहोस् त पिपल चाहिँ पक्कै पनि केभित्र पर्यो रुखभित्र पर्यो यहाँहरूले अनुमान पनि गरिसक्नुभयो होला हो त्यसै गरी अर्को प्रश्न हेर्नुहोस् त तलका मध्ये अन्न शब्दसँग सम्बन्धित समावेशी शब्द कुन हो समावेशी शब्द होइन समावेश भनेको त्यसभित्र पर्ने अन्नभित्र कुन शब्द पर्छ सो अनुमान गर्नुहोस् त जुत्ता पर्छ जुत्ता त अन्नभित्र पर्दैन झोला झोला अन्नभित्र पर्छ होइन पक्कै पनि कुर्सी हो त कुर्सी पनि होइन के होला मकै हो पक्कै पनि मकै हो होइन अन्न शब्दभित्र मकै पर्छ ल है बहिनीहरू अब हामी अर्को छलफल गरौँ हेर्नुहोस् त तलका मध्ये शब्दको शुद्ध रूप कुन हो भर्खरै हामीले स्वागत र सहयोग कसरी गर्ने भन्ने कुरा छलफल गऱ्यौँ है भाइ बहिनीहरूले यसो ख्याल पनि गर्नुभयो होला होइन हेर्नुहोस् त तलका मध्ये शब्दको शुद्ध रूप कुन होला स्वागत यो हो त शुद्ध सही हो शुद्ध रूप हो हेर्नुहोस् त स्वागत यो शुद्ध रूप हो त हो यो स्वागत स्वागत कुन चाहिँ शुद्ध रूप होला पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला पक्कै पनि स्वागत शुद्ध रूप चाहिँ यो हो यसरी हामीले स्वागत लेख्नुपर्छ है त भाइ बहिनीहरू ल हामीले स्वागत र सहयोग कसरी गर्ने भन्ने कुरा पनि छलफल गऱ्यौँ अनि समावेशक भनेको आफूभित्र समावेश गर्ने आफूभित्र लिने शब्दहरू होइन समावेश्य भनेको कुनै शब्दभित्र अन्य शब्दहरू पर्ने शब्दहरू हो यी दुईवटा समावेशक र समावेशी शब्दको कुरा गऱ्यौँ हामीले त्यसपछि हामीले स्वागत र सहयोग कसरी गर्ने अर्थात् कार्यक्रम सञ्चालक भएर कसरी स्वागत र सहयोग गर्ने भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ भाइ बहिनीहरू अब हामी अर्को कार्यकलाप गर्छौँ यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा हेर्न पनि सक्नुहुन्छ भाषिक संरचना र वर्णविन्यासमा आधारित भएर हामी छलफल गर्छौँ भाइ बहिनीहरू तपाईँहरूले आफ्नो पाठ्यपुस्तकमा वा यहाँ पनि हेर्न सक्नुहुन्छ हेर्नुहोस् त दिइएको अनुच्छेद पढ्नुहोस् र सही लेख्य चिन्हहरू राखी अनुच्छेद पुरा गर्नुहोस् हेर्नुहोस् त भाइ बहिनीहरू भाषिक संरचना र वर्णविन्यासभित्र दिएको अनुच्छेद पढ्नुहोस् र सही लेख्य चिन्हहरू राखी अनुच्छेद पुरा गर्नुहोस् लेख्य चिन्हको कुरा छ हो ल के होला अन्त लेख्य चिन्ह भनेका यसो विचार गर्नुहोस् त म तपाईँहरूलाई यहाँ टाँसेर देखाउँछु पनि है त भाइ बहिनीहरू हेर्नुहोस् त लेख्य चिन्हहरू के छन् पूर्णविराम चिन्ह हो हेर्नुहोस् त पूर्णविराम होइन त्यसै गरी अर्को छ अल्पविराम चिन्ह हेर्नुहोस् त ए पूर्णविराम भनेपछि हामीले के गर्नु पर्यो हो घरको तान्छौँ नि हामीले होइन कुनै वाक्य पुरा भइसकेपछि अहिले हामी फेरि छलफल पनि गर्छौँ अल्पविराम भनेको होइन थोरै विश्राम होइन त्यसै गरी प्रश्नवाचक चिन्ह होइन प्रश्नवाचक हेर्नुहोस् त ए प्रश्न गर्दाखेरि प्रयोग गर्ने चिन्ह हो त्यसै गरी योजक चिन्ह शब्द शब्दलाई जोड्ने हो योजक चिन्ह त्यसै गरी उद्गार चिन्ह हो खुसी हर्ष आदि व्यक्त गर्ने चिन्ह हो उद्गार चिन्ह होइन यी चिन्हहरू लेख्य चिन्हहरू भए है त भाइ बहिनीहरू ल भाइ बहिनीहरू हेर्नुहोस् त दिएको अनुच्छेद पढ्नुहोस् र सही लेख्य चिन्हहरू राखी अनुच्छेद पुरा गर्नुहोस् हेर्नुहोस् त यहाँ एउटा अनुच्छेद दिइएको छ भाइ तिमी कहिले आयौ अनि सहरबाट मलाई के ल्याइदियौ फलफुल मिठाई र नरिवल त ल्यायौ नै होला हजुरबुबा र हजुरआमालाई गुदपाक मनपर्छ त्यो पनि ल्याएकै हुनुपर्छ हेर्नुहोस् त यहाँ कतै लेख्य चिन्हको प्रयोग गरिएको छ त छ हेर्नुहोस् त लेख्य चिन्ह अघि हामीले भर्खरै छलफल गऱ्यौँ होइन चिन्हको सूचीमा हामीले हेऱ्यौँ पनि कतै लेख्य चिन्ह प्रयोग गरिएको छ त
छैन अब हामीले सही लेखे चिन्ह उपयुक्त लेखे चिन्ह प्रयोग गरेर लेख्नु पर्छ भाइ बहिनीहरु हेर्नुस् त के चिन्ह प्रयोग गर्ने अघि भक्खरै हामीले सूचीमा हेर्यौ पनि हो अब यहाँ पनि हेर्छौ हेर्नुस् त पूर्णविराम चिन्ह प्रयोग गर्ने अल्पविराम चिन्ह प्रयोग गर्ने योजक चिन्ह प्रयोग गर्ने प्रश्नवाचक चिन्ह प्रयोग गर्ने र उद्गार चिन्ह प्रयोग गर्ने अब कहाँ कहाँ प्रयोग गर्ने होला यसो तपाईहरु अनुमान गर्नुस् त यहाँनेर यो चिन्ह यहाँनेर यो चिन्ह प्रयोग गरेर यो अनुच्छेदलाई पूरा गर्नुपर्छ भनेर सोच्दै हुनुहुन्छ होला हैन कतिपयले त ठ्याक्क चिन्ह प्रयोग पनि गरिसक्नु भयो होला हो ल मैले चिन्ह प्रयोग गरेर लेखेर ल्याएको छु म देखाउँछु हेर्नुस् त ए भाइ तिमी कहिले आयौ हैन कहिले आयौ र प्रश्न गर्नु पर्यो अनि सहरबाट मलाई के ल्याइदियौ हैन फेरि यहाँ पनि के गर्नु पर्यो प्रश्नवाचक चिन्ह हैन प्रयोग गर्नु पर्यो भाइ तिमी कहिले आयौ प्रश्नवाचक चिन्ह अनि सहरबाट मलाई के ल्याइदियौ यहाँ पनि प्रश्नवाचक चिन्ह हो फलफूल मिठाई र नरिवल त ल्यायौ नै होला हो फलफूल मिठाई र नरिवल त ल्यायौ नै होला यहाँ पूर्णविराम दिनु पर्यो त्यसैगरी हजुरबुबा र हजुरआमालाई गुदपाक मन पर्छ त्यो पनि ल्याएकै हुनुपर्छ भनेर यसरी हजुरबुबा र हजुरआमालाई गुदपाक मन पर्छ पूर्णविराम त्यो पनि ल्याएकै हुनुपर्छ भनेर फेरि पूर्णविराम हो हामीले पूर्णविराम र प्रश्नवाचक चिन्ह गरेर यहाँ प्रश्नमा दिएको अनुच्छेदलाई हामीले पुरा गर्यौँ हो ल भाइ बहिनीहरू अब हामी लेखी चिन्हको प्रयोगसँग सम्बन्धित केही जानकारी लिउँ है त तपाईँहरूले आफ्नो पाठ्यपुस्तकमा हेर्न पनि सक्नुहुन्छ यहाँ स्लाइडमा हेर्न पनि सक्नुहुन्छ हेर्नुहोस् त कहाँ कहाँ प्रयोग गर्ने होला त लेखे चिन्हहरूलाई है त हेर्नुहोस् त गोपाल घर जान्छ यहाँ कुन चिन्ह प्रयोग गरिएको छ सो अनुमान गर्नुहोस् त हो पक्कै पनि तपाईँहरूले पहिचान गरिसक्नुभयो हो गाईले घाँस खान्छ तिमी राम्रो पढ्छौ हो यहाँ सबै ठाउँमा के कुन चिन्ह प्रयोग गरिएको छ पूर्णविराम चिन्ह प्रयोग गरिएको छ हो हेर्नुहोस् त पूर्णविराम चिन्ह ए वाक्य प्रश्न नगरी सामान्य अवस्थामा टुङ्गिँदा प्रयोग हुने होइन वाक्यमा प्रश्न गरेको कसैलाई केही कुरा सोधेको चाहिँ होइन है सामान्य अवस्थामा वाक्य टुङ्गियो भने त्यस्तो अवस्थामा कुन चिन्हको प्रयोग गर्ने प्रश्नवाचक चिन्ह के अरे पूर्णविराम चिन्हको होइन सामान्य प्रश्न नगरिकन प्रश्न गरेको छैन सामान्य अवस्थामा कुनै पनि कुरा हो होइन छ छैन सामान्य रूपमा कुनै पनि कुरा भनियो भने त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ पूर्णविराम चिन्हको प्रयोग गर्नुपर्छ हो त्यसै गरी अर्को हेर्नुहोस् त तिमी कहिले आयौ महेश कहाँ बस्छ ऊ घर गयो र हो हेर्नुहोस् त यहाँ कुन चिन्ह प्रयोग गरिएको छ प्रश्नवाचक चिन्ह प्रयोग गरिएको छ हो ल हेर्नुहोस् त प्रश्नवाचक चिन्ह प्रश्न बुझाउने वाक्य टुङ्गिँदा प्रयोग हुने हामीले प्रश्न गऱ्यौँ होइन प्रश्न बुझायो प्रश्न सोधियो कसैलाई केही कुरा सोधियो भने त्यस्तो अवस्थामा प्रश्न बुझाउने वाक्यहरू टुङ्गिएको अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ प्रश्नवाचक चिन्हलाई प्रयोग गर्नुपर्छ हो अर्को हेर्नुहोस् त हेर्नुहोस् है गोपाल महेश सन्देश र विमला पढ्न गए हाम्रो खेतमा मकै धान गहुँ र तोरी फल्छ हेर्नुहोस् त यहाँ कुन चिन्हको प्रयोग भएको छ पक्कै पनि हेर्नुहोस् त कुन चिन्ह अल्पविराम हो ल हेर्नुहोस् त अल्पविराम चिन्ह उस्तै किसिमका धेरै पद वा पदावली एकै ठाउँ आउँदा छुट्याउन प्रयोग हुने उस्तै किसिमका हेर्नुहोस् त गोपाल महेश सन्देश होइन यिनीहरू नामहरू भए उस्तै नामहरू होइन एकै किसिमका उस्तै किसिमका पद वा पदावली एकै ठाउँमा आए होइन एकै ठाउँमा आउँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ अल्पविराम चिन्हको प्रयोग गर्नुपर्छ अर्को हेर्नुहोस् त आया मेरो हातमा चोट लाग्यो आहा कति राम्रो गाउँ हेर्नुहोस् त अब यहाँ के प्रयोग गर्ने कुन चिन्ह होला उद्गार चिन्ह हेर्नुहोस् त हर्ष वा विस्मय बुझाउँदा प्रयोग हुने चिन्ह हो आया भनियो नि होइन यहाँ चाहिँ के भएको छ दुःख प्रकट भएको छ आया भनिएको छ होइन त्यसै आहा भनिएको छ हो यसरी हर्ष वा विस्मय बुझाउँदा प्रयोग हुने चिन्ह चाहिँ उद्गार चिन्ह यस्तो अवस्थामा हामीले उद्गार चिन्हको प्रयोग गर्नुपर्छ हेर्नुहोस् त धेर थोर पक्ष विपक्ष हो यो कुन चिन्ह होला पक्कै पनि यो योजक चिन्ह हो उस्तै वा विपरीत अर्थ बुझाउने शब्दहरूलाई जोड्न तथा हरफको अन्त्यमा कुनै शब्द पुरै नअटेको अवस्था जनाउन हरफको अन्त्यमा प्रयोग हुन आउने हेर्नुहोस् त ए उस्तै होइन उस्तै जनाउने पनि या विपरीत अर्थ जनाउने हो त्यस्ता शब्दहरूलाई जोड्न
तथा अरबको अन्त्यमा हामीले कुनै कुरा लेख्दै गयौँ अनि यहाँ केही कुरा लेख्दै गयौँ अन्तिममा अटेन कुनै शब्द होइन कुनै शब्दको आदि कुरा अट्यो आदि कुरा अटेन भने त्यसलाई आदिमाथि लेखिन्छ अनि यसो गरेर यो जति चिन्न चाहेर फेरि यताबाट हामीले लेख्न सुरु गर्छौँ हो यसरी यसो यसरी प्रयोग हुने चिन्ह चाहिँ के हो योजक चिन्ह हो है त भाइ बहिनीहरू ल हेर्नुहोस् त यसरी हामीले पूर्णविराम चिन्ह प्रश्न चिन्ह अल्पविराम चिन्ह उद्गार चिन्ह र योजक चिन्हलाई हामीले प्रयोग गर्न सिक्यौँ भाइ बहिनीहरू अब तपाईँहरूले आफ्नो पाठ्यपुस्तकमा हेर्न पनि सक्नुहुन्छ हेर्नुहोस् त पूर्णविराम हो यहाँ चिन्हको सङ्केत दिएको छ पूर्णविराम प्रश्न हो अल्पविराम अनि उद्गार र योजक चिन्ह प्रयोग गरी एक एक वाक्य बनाउनुहोस् हामीले यहाँ माथि वाक्यहरू पनि लेख्यौँ छलफल पनि गऱ्यौँ केही शब्दहरू पनि लेख्यौँ हो यहाँहरूले यसै गरी चिन्हहरू प्रयोग गरेर एउटा एउटा वाक्य बनाउने है त यो चाहिँ यहाँहरूले गृह कार्यको रूपमा घरमा गर्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू ल हेर्नुहोस् त अर्को कार्यकलाप गरौँ अब हामी मूल पाठबाट ब लागेका 10 र व लागेका 10 शब्द टिप्नुहोस् भाइ बहिनीहरू हामीले शब्दहरू लेख्दा हो पाठ पढ्दा पनि ब र वमा हामी कतिपय ठाउँमा झोकिन्छौँ होला कहाँ ब लेख्ने कहाँ व लेख्ने भनेर हामी झोकिन्छौँ पनि होला हो यहाँहरूले ख्याल गर्नुभएको छ कहाँ ब लेख्ने कहाँ व लेख्ने भनेर विचार गर्नुभएको छ कि छैन हो ल अब विचार गर्नुपर्छ है त हेर्नुहोस् त मूल पाठबाट ब लागेका 10 र व लागेका 10 शब्द टिप्नुहोस् ल अब हामी मूल पाठ पनि हेरौँ न त है त मूल पाठको पहिलो अनुच्छेद भाइ बहिनीहरूलाई म देखाउँछु है त हेर्नुहोस् त यहाँ मैले केही शब्दहरूमा ए रातो रङ भरेको छु हेर्नुहोस् त ब लागेका शब्दहरू हो अनि व लागेका शब्दहरू होइन ब लागेका व लागेका शब्दहरू पाठमा पाठको अनुच्छेदमा मैले यसरी पहिलो अनुच्छेदमा यसरी रङ भरेको छु भाइ बहिनीहरूले ध्यान दिँदै हुनुहुन्छ होला हो हेर्नुहोस् त हामीले ख्याल गर्नुपर्छ कस्ता शब्दहरूमा ब लेख्ने कस्ता शब्दहरूमा व लेख्ने है ल हेर्नुहोस् त यहाँ ब लागेका शब्द 10 र व लागेका शब्द 10 टिप्नु भनेको छ मैले यहाँ रङ भरेको छु रातो रङ हो केही शब्द चाहिँ भाइ बहिनीहरूलाई म यहाँ टिपेर देखाउँछु बाँकी चाहिँ भाइ बहिनीहरूले लेख्नुपर्ने हुन्छ हेर्नुहोस् त ए ब लागेका शब्द ए सबैका ब हो अनि बस्छन् ब होइन ब यो ब लाग्यो होइन अनि व व लागेका शब्द हेर्नुहोस् त व्यक्ति पूर्वीय यिनीहरू चाहिँ के भए व लागेका शब्द ए अब 10 टिप्नु भनेको छ हो यहाँ 2-2 मैले लेखेँ भाइ बहिनीहरूले बाँकी चाहिँ शब्दहरू पाठबाट छानेर टिपेर लेख्नुपर्ने हुन्छ है त ल अब हामी अर्को कार्यकलाप गरौँ हेर्नुहोस् त तलका शब्दहरू पढ्नुहोस् र तालिकाको निर्देशनअनुसार मिल्ने शब्द लेख्नुहोस् हेर्नुहोस् त यहाँ केही शब्दहरू दिइएको छ हामी पढौँ पहिला बाटो वाक्क विज्ञान बिहान वारी विदेश विचार डेरावाला बदला थुनुवा भाव अम्बा ज्वाला भव्य बाकस बन्चरो स्वाद अविनाश कविता वकिल सम्बन्ध क्वालालम्पुर शब्द विवाह हो यी शब्दहरू दिइएको छ है भाइ बहिनीहरूले उच्चारण गर्दाखेरि ध्यान दिनु पनि भयो होला हो अब तल तालिकामा हेर्नुहोस् त ब लेखेर ब नै बोलिने शब्दहरू लेख्दा ब नै लेख्ने उच्चारण गर्दा बोल्दाखेरि पनि ब नै बोलिने शब्दहरू त्यस्ता शब्दहरू हामीले टिप्नु पर्यो यहाँ हो त्यसै गरी व लेखेर व नै बोलिने शब्द लेख्दा पनि व लेखिने उच्चारण गर्दा फेरि पनि व नै लेखिने शब्दहरू हामीले टिप्नु पर्यो त्यसै गरी व लेखेर ब बोलिने शब्द व लेख्ने बोल्दा ब बोलिने शब्दहरू हामीले टिप्नु पर्यो है त के होला केही शब्दहरू चाहिँ मैले भाइ बहिनीहरूलाई टिपेर देखाउँछु बाँकी शब्द चाहिँ भाइ बहिनीहरूले उच्चारण गर्दै अनि कुन तालिकाको कहाँनिर लेख्नुपर्छ भनेर पहिचान गरेर लेख्ने है त हेर्नुहोस् त ए बाटो बिहान ब नै लेखिन्छ ब नै बोलिन्छ हो त्यसै गरी अर्को हेर्नुहोस् त होइन वाक्क वारी व लेखिएको छ व नै बोलिन्छ होइन वाक्क वारी व लेख्ने व नै बोल्ने अर्को हेर्नुहोस् त विदेश व लेखिएको छ बोल्दा चाहिँ के बोलिन्छ ब बोलिन्छ विज्ञान लेख्दा व लेखिएको छ बोल्दा ब बोलिएको छ हो यसरी हामीले पाठ पढ्दा या कुनै कुराहरू हामीले लेख्दा
विशेष ध्यान दिएर कस्ता कस्ता शब्दहरुमा ब लेख्ने कस्ता कस्ता शब्दमा व लेख्ने भनेर हामीले ध्यान दिएर लेख्नु पर्छ है त भाइहरु कतिपय शब्दहरु ब लेखिन्छ र ब नै बोलिन्छ कतिपय शब्दहरु व लेखेर व नै बोलिन्छ र कतिपय शब्दहरु चाहिँ व लेखेर पनि के गरिन्छ ब बोलिन्छ हैन कतिपय शब्दहरु हेरौ त जस्तो हामीले वर्ष हैन हेर्नुस् त यहाँ लेख्न चाहिँ व लेखिएको छ हैन तर हामी के गरिन्छ वर्ष भनिँदैन के भनिन्छ वर्ष भनिन्छ हो त्यसैले हामीले के ध्यान दिनु पर्यो भने कतिपय चाहिँ र पछाडी पटी र आउने अर्थात रेफ आउने शब्दको अगाडि पटी व लेखिन्छ भनेर पनि ध्यान दिनु पर्छ है त र हामीले पाठ पढ्दा र लेख्दा फेरि पनि विचार पुर्याएर कस्ता शब्दमा व लेख्ने कस्ता शब्दमा व लेख्ने ध्यान दिएर लेख्नु पर्छ है त भाइबहिनीहरु ल भाइबहिनीहरु हामीले लेख्य चिन्ह हैन कहाँ कहाँ प्रयोग गर्ने त्यसपछि ब र हो लाग्ने शब्दहरू टिप्ने लेख्ने र त्यस्तै प्रयोग गर्न पनि हामीले सिक्नुपर्छ भन्ने कुरा छलफल गर्यौँ सिक्यौँ भाइ बहिनीहरू हेर्नुहोस् त ठिक बेठिक छुट्याउनुहोस् हेर्नुहोस् त हर्ष वा विस्मय बुझाउँदा उद्गार चिन्ह प्रयोग हुन्छ हर्ष वा विस्मय होइन बुझाउँदा उद्गार चिन्ह प्रयोग हुन्छ खुसी वा दुःख बुझाउँदाखेरि उद्गार चिन्ह प्रयोग हुन्छ ठिक हो कि बेठिक हो अनुमान गर्नुहोस् त पक्कै पनि ठिक हो यो होइन उद्गार चिन्ह भनेको त थाहा छ नि भाइ बहिनीहरूलाई होइन उद्गार चिन्ह हो उद्गार चिन्ह ल यसरी हामीले लेख्नु पर्यो है त अर्को हेर्नुहोस् त उस्तै किसिमका धेरै पद वा पदावली एकै ठाउँ आउँदा छुट्याउन प्रश्नवाचक चिन्ह प्रयोग गरिन्छ उस्तै किसिमका होइन उस्तै प्रकृतिका पद वा पदावली एकै ठाउँ आयो भने तिनीहरूलाई छुट्याउन प्रश्नवाचक चिन्हको प्रयोग गरिन्छ ठिक होइन पक्कै पनि यो चाहिँ के हो गलत हो यस्तो अवस्थामा के गरिन्छ कुन चिन्ह प्रयोग गरिन्छ यसो सम्झिनुहोस् त अल्पविराम अल्पविराम चिन्हको प्रयोग गरिन्छ अर्को हेर्नुहोस् त विदेश व लेखेर ब बोलिने शब्द हो विदेश व लेखेर ब बोलिने शब्द हो के होला गलत हो होइन पक्कै पनि यो के हो ठिक हो ल भाइ बहिनीहरू आजको कक्षामा हामीले समावेशक र समावेशी शब्दको बारेमा छलफल गऱ्यौँ र सिक्यौँ हो त्यसपछि हामीले स्वागत र सहयोग गर्न सिक्यौँ त्यसपछि हामीले लेख्य चिन्हहरूलाई प्रयोग गरेर वाक्य निर्माण गर्ने वा लेख्य चिन्हहरूको पहिचान र प्रयोग गर्न सिक्यौँ त्यसपछि हामीले ब र व लागेका शब्दहरू टिपोट गर्ने र त्यस्तै शब्दहरू लेख्ने कुराहरू सिक्यौँ भाइ बहिनीहरू आजको कक्षामा यहाँहरू सक्रिय ढङ्गले सहभागी हुनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै अर्को कक्षामा पुनः भेट्ने बाचा गर्दै आजको कक्षाबाट म बिदा चाहन्छु हवस् त नमस्कार